नमस्कार, म ज्योति घिमिरे, तपाईहरुको आफ्नै नेपाली विषयको शिक्षक। विद्यार्थी भाइबहिनीहरु, तपाईहरु जहाँ रहे पनि ग्रेट एफएम मार्फत मलाई सुन्नु हुने र ग्रेट टिभी मार्फत मलाई हेर्नु हुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई आजको यस कक्षामा म हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइबहिनीहरु, अहिले हामी कोरोना महामारीको विषम परिस्थितिमा छौं, जसको कारणले गर्दा विद्यालयमा गएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सकिरहेका छैनौ। यसै परिप्रेक्ष्यलाई ख्याल गर्दै खैरेनी नगरपालिकाद्वारा यस भर्चुअल कक्षाको आयोजना गरिएको छ। तसर्थ म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यस कक्षाबाट अधिकभन्दा अधिक शैक्षिक लाभ लिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरूलाई कक्षा 9 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 2 मा समावेश गरिएको कविवर दुबसु छेत्रीद्वारा रचित यात्रा सुरु गरौँ कविताको ससुरवाचन र कठिन शब्दहरूको शुद्ध उच्चारण र ती शब्दहरूको अर्थबोध गराउनेछु। विद्यार्थी भाइ बहिनीहरू, कविता विधा भन्ने बित्तिकै हामीलाई आनन्द लाग्छ। हामी कविता विधासँग पूर्व परिचित छौँ। विद्यार्थी भाइ बहिनीहरू, साहित्यका विभिन्न विधाहरू हुने गर्छन्। कथा, कविता, एकांकी, नाटक, निबन्ध, प्रबन्ध इत्यादि। यी सम्पूर्ण विधाहरूमध्ये कविता विधा एउटा उत्कृष्ट साहित्यिक विधा हो, जसमा कविले आफ्ना लयात्मक अनुभूतिहरूलाई पोख्ने कार्य गरेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, कविता शिक्षण गरिरहँदा म विद्यार्थी भाइ बहिनीहरूलाई आज कविताको बारेमा छोटो परिचय दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, कविताका दुईवटा भेद हुन्छन्। कुनै कविता गद्य शैलीमा लेखिएका हुन्छन् भने कुनै कविता पद्य शैलीमा लेखिएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, गद्य शैलीमा लेखिएका कविताहरू छन्दमुक्त हुन्छन् र पद्य शैलीमा लेखिएका कविताहरू छन्दबद्ध हुन्छन्। शास्त्रीय छन्दका नियममा नरहने कवितालाई छन्दमुक्त कविता भनिन्छ भने शास्त्रीय छन्दका नियममा रहने कवितालाई छन्दबद्ध कविता भनिन्छ। यसको आफ्नै बाह्य संरचना हुन्छ, मात्रा, अक्षर, गण सङ्केत आदिको ख्याल गरिएको हुन्छ पद्य कवितामा भने। छन्दमुक्त अर्थात् गद्य कवितामा मात्रा, अक्षर संख्या, गण संकेत, अन्त्यानुप्रासको ख्याल गरिएको हुँदैन भने पद्य शैलीका कवितामा विशेष रूपमा अन्त्यानुप्रासको ख्याल गरिएको हुन्छ। जस्तै म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उदाहरणबाट प्रस्ट्याउन चाहन्छु। जस्तै एउटा म विद्यार्थी भाइ बहिनीहरूलाई छन्दबद्ध कविताको कविता वाचन गरेर सुनाउन गइरहेको छु। जुन कविता मन्दक्रान्त छन्दमा रचिएको कविता हो। आमा सृष्टि फुलाउने धरतीको स्वर्गीय झङ्कार हुन् जसको रचनामा दिन बित्यो आमा कलाकार हुन्। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि कुरा बुझ्नु भइसकेको छ, यहाँ सुन्नु भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरूले आमा सृष्टि फुलाउने धरतीको स्वर्गीय झङ्कार हुन् अन्त्यमा हेर्नुहोस् त भाइ बहिनीहरू, न छ होइन त। अनि फेरि जसको ममतामा दिन बित्यो आमा कलाकार हुन्, यहाँ समान व्यञ्जन वर्णको प्रयोग भएको छ। यसरी अन्त्यानुप्रासको ख्याल गरेर लेखिएका कविताहरू पद्य शैलीका कविता हुन् भने
अन्त्यानुप्रास को खासै ख्याल नगरिएका स्वच्छन्द रूपमा आन्तरिक लयमा जोड राख्ने कविताहरू गद्य शैलीका कविताहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई छन्दबद्ध कविताको एउटा नमुना सुनाएँ, तर आज हामीले पढ्ने अथवा आज हामीले वाचन गर्ने कविता गद्य शैलीमा लेखिएको कविता हो। कविवर दुबसु छेत्रीद्वारा रचित यात्रा सुरु गरौँ कविताको सशुद्ध वाचन गर्नुभन्दा अगाडि थोरै मैले कविको परिचयलाई जोड्न चाहेँ। विद्यार्थी भाइ बहिनीहरू, कविवर दुबसु छेत्रीको वास्तविक नाम दुर्गा बहादुर सुवेदी छेत्री हो। उहाँको जन्म 2023 साल श्रावण 21 गते झापा जिल्लामा भएको थियो। गद्य कवितामा विशेष रुचि राख्ने कविका थुप्रै गद्य कविताहरूमध्येको यो एउटा उत्कृष्ट गद्य कविता हो। अब म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म सँगसँगै रहेर कवि दुबसु छेत्रीद्वारा रचित यस यात्रा सुरु गरौँ कविताको सशुद्ध वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सबैजनाले मसँगै रहेर यस कविताको सशुद्ध वाचन गरौँ है त। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रिएका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। नाता नाते जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका तीन कोटी पाइला, सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहिल पुर धान खलियानमा राखेर माघीको नुवागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत, उज्यालाको यात्रा सुरु गरौँ। मनाउँदै लोहसार जहाँ पुत्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौर जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, उडाउँदै शान्तिका सेता परिवारहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास ब्युजिएका थियौँ, त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हाते मालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठ मण्डपको त्यही देवलबाट थिमी बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ,
अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीबाट। जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीबाट। जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, आशा छ विद्यार्थी भाइ बहिनीहरूले पनि घरमै बसेर भए पनि यस कविताको स्वर वाचन गर्ने अभ्यास गर्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरूले अहिले मसँगै रहेर स्वर वाचन गरिरहनु भएको पनि होला, तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म यस कवितामा प्रयुक्त कठिन केही नवीन तथा कठिन शब्दहरूको शुद्ध उच्चारण विद्यार्थी भाइ बहिनीहरूलाई गराउनेछु, र विद्यार्थी भाइ बहिनीहरूले पनि मैले उच्चारण गरेका शब्दलाई सँगसँगै उच्चारण गर्ने प्रयास गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, यस कवितामा प्रयोग गरिएका केही शब्दहरूसँग विद्यार्थी भाइ बहिनीहरू पूर्व कक्षामा नै परिचित हुनुहुन्छ, तसर्थ मैले विद्यार्थी भाइ बहिनीहरूलाई यस कवितामा प्रयोग गरिएका केही नवीन तथा कठिन शब्दहरूको शिक्षण गराउनेछु। विद्यार्थी भाइ बहिनीहरूले मसँगै रहेर यसको उच्चारण गर्नुहोस् है त। आरोहण, आस्था, सोरठी, रोदी, खलियान, सहिष्णुता, माघी, छठ, सेलो, बन्धुत्व, सम्बोधि, लोहसार, गौरा, देउडा, सम्यक, धिमे। हामीले पुनः यस शब्दहरूको उच्चारण गर्नेछौँ। आरोहण, आस्था, सोरठी, रोदी, खलियान, सहिष्णुता, माघी, छठ, सेलो, बन्धुत्व, सम्बोधि, लोहसार, गौरा, देउडा, सम्यक, धिमी। धेरै शब्दहरूसँग त विद्यार्थी भाइ बहिनीहरू पूर्व परिचित हुनुहुन्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई यी शब्दहरूको अर्थको बोध गराउँदैछु। आरोहण, आरोहण शब्दको अर्थ माथि चढ्ने काम। आस्था को विश्वास, सोरठी गुरुङ मगर आदि जातिमा प्रचलित गीति नाट्यको एक भेद। रोदी, गुरुङ जातिमा प्रचलित गीत। खलियान, खलो। सहिष्णुता, एक धर्म वा सम्प्रदायका व्यक्तिले अर्को धर्म वा सम्प्रदायका व्यक्तिलाई गर्ने आदर, सम्मान र सहयोग। माघी, थारू जातिले मनाउने चाड। छठ, तराई क्षेत्रमा मनाइने पर्व। सेलो, तामाङ, शेर्पा आदिको लोकगीत। बन्धुत्व, आफन्त ठान्ने भावना। सम्बोधि, बोध गराइएको। लोहसार, तामाङ, शेर्पा र गुरुङको नयाँ वर्ष। गौरा, डोटी डडेलधुरातिर मनाइने पर्व। देउडा, सुदूर पश्चिमतिरको परम्परागत गीत अथवा नृत्य। सम्यक, राम्रो सुन्दर। धिमी, नेवार जातिमा प्रचलित नाच गीत। विद्यार्थी भाइ बहिनीहरू, पुनः मैले विद्यार्थी भाइ बहिनीहरूलाई यस शब्दको अर्थसँग परिचित गराउने कार्य गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू पुनः यस शब्दको अर्थ ध्यान दिएर सुन्नुहोस् है त। आरोहण, माथि चढ्ने काम। आस्था, विश्वास।
सुरठी गुरुङ मगर आदि जातिमा प्रचलित गीती नाट्यको एक भेद। रोधी गुरुङ जातिमा प्रचलित गीत खलियान खलो। सहिष्णुता एक धर्म वा सम्प्रदायका व्यक्तिले अर्को धर्म वा सम्प्रदायका व्यक्तिलाई गर्ने आदर सम्मान र सहयोग। माघी थारू जातिले मनाउने चाड। छठ तराई क्षेत्रमा मनाइने पर्व। सेलो तामाङ शेर्पा आदिको लोकगीत। बन्धुत्व आफन्त ठान्ने भावना। सम्बोधि बोध गराइएको। लोसार तामाङ शेर्पा गुरुङ जातिको नयाँ वर्ष। गौरा ज्योति डडेलधुरातिर मनाइने पर्व। देउडा सुदूरपश्चिमतिरको परम्परागत गीत नृत्य। सम्यक राम्रो सुन्दर थिमे नेवार जातिमा प्रचलित नाच गीत। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले घरमै बसेर यस शब्दहरूको अर्थको ज्ञान हासिल गर्नुभयो र यसै गरेर विद्यार्थी भाइ बहिनीहरूले अन्य कठिन शब्दहरूलाई रेखाङ्कन गरेर शब्दकोशको सहायताबाट पनि ती शब्दहरूको अर्थ बोध गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यस कार्यमा सक्रिय सहभागिता दिएर कठिन शब्दहरूको शब्दार्थ शिक्षणमा सहभागी हुनुभयो, यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद। आजको यस कक्षामा विद्यार्थी भाइ बहिनीहरू, हामीले यस कविताको ससुर वाचन गर्यौँ। यस कवितामा प्रयुक्त केही नवीन तथा कठिन शब्दहरूको शुद्ध उच्चारण गर्यौँ अनि त्यस कठिन शब्दहरूको अर्थबोध पनि गर्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले आफूलाई कठिन लागेका शब्दहरू रेखाङ्कन गरेर विभिन्न माध्यमबाट, जस्तै शब्दकोश र इन्टरनेटको माध्यमबाट खोजी गर्नुहोला। यो मैले विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्यको रूपमा दिएँ र त्यस्तै गरी यस कविताको ससुर वाचनको पनि अभ्यास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको समापनको समय भइसकेको छ, तसर्थ म विद्यार्थी भाइ बहिनीहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने, हामी कोरोना महामारीको जोखिम युक्त घडीमा छौँ, तसर्थ विद्यार्थी भाइ बहिनीहरू घरमै बस्नुहोला, सुरक्षित रहनुहोला अनि आफ्नो स्वाध्यायलाई पनि जारी राख्नुहोला। हस्त, आजको यस कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।